म चाहिँ न्यु जेनेरेसन चर्चको एल्डरको रूपमा काम गरिरहेको छु अनि मेरो नाम चाहिँ साइमन शेर्पा हो. जब म आजको विषय यहाँ हामी के को लागि छौँ भनिकन आज आजको विशेष आयोजक टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु यो मौका अवसर दिनुभएको छ यसरी बोल्ने. अनि हामी आज इन्टरनेसनल पास्टर एन्ड लिडरसिप कन्फरेन्स 2021 र हामीले यहाँ विशेष गरी चाहिँ एउटा यहाँ होली वाटर रिभाइबल भनिकन देख्छौँ है. अनि ठुलो अक्षरमा त लेखिएको छैन तर सानो अक्षरमा लेखिएको छ. अनि यो चाहिँ के हो भन्दै हामीले गर्दै गर्दाखेरि चाहिँ यो होली वाटर रिभाइबल भन्ने एउटा जुन शीर्षकमा चाहिँ है यो विषयमा हामीले कसरी बोल्नु पर्दाखेरि भन्नु पर्दाखेरि अथवा हेर्नु पर्दाखेरि बाइबलमा धेरै कुराहरू छ. जस्तै हामीले मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि मोसाको समयमा मोसाले कसरी यो कुरालाई लिएको थियो भन्दाखेरि जब मिश्र देशबाट है इजरायली जातिहरूलाई चाहिँ मोसाले निकाल्दै गर्दाखेरि चाहिँ त्यहाँ हारोपुरीले चाहिँ एकदमै कठोर भएको कारणले त्यहाँ चाहिँ अचम्मको काम चाहिँ यो पानीद्वारा गरेको कुराहरू हामी पाउँछौँ. दसवटा आश्चर्य कर्महरूमध्ये एक है आश्चर्य कर्म चाहिँ पानीलाई रगत भएको रगतको रूपमा परिणत गरेको कुराहरू हामी पाउँछौँ. अनि त्यस कारण साथै हामी त्यस पछाडि नयाँ करारमा हामीले आउँदै गर्दाखेरि येशु ख्रिस्टले पनि सबैभन्दा पहिलो चमत्कारमै पानीलाई दाखमतमा परिणत गर्नुभएको थियो भन्ने कुराहरू हामी पाउँछौँ भने अनि आज यो कुरामा हामीले होली वाटर रिभाइबल भन्ने किन चाहिँ राखियो भन्दैखेरि गर्दाखेरि हामीसँग हाम्रो प्रोफेट इमोसियाज्यूले जसरी एउटा पानीमा अभिषेक गरिकन चाहिँ चलाइराख्नु भएको छ अनि यो कुराले अनि हामीलाई कतिचोटि यो पानी त केही पनि होइन जस्तो लाग्छ है तर पानी चाहिँ केही न केही हो. हालेलुया. बाइबलले भन्दछ येशु ख्रिस्ट पनि हामीले युहन्नाको गवाईमा हामी पाउँछौँ तेस्रो युहन्नाको पुस्तक है पाँच अध्यायको छ पद अनि त्यसको साथसाथै सात आठ पदमा पनि हामी यति राम्ररी पाउँछौँ कि उहाँ चाहिँ पानी र रगतद्वारा आउनुभयो भनिकन. अनि पानी र रगत भन्ने कुरा चाहिँ अनि के हो भन्दाखेरि अनि गवाई दिने चाहिँ तिन छन् अनि त्यसमा चाहिँ पानी रगत र आत्मा भनिकन हामीले पाउँछौँ आठ अध्यायमा आठ पदमा सरी. अनि यो कुरो चाहिँ यो तिनवटै कुरा चाहिँ एउटै कुरामा सहमत हुन्छ भनिकन चाहिँ त्यो चाहिँ परमेश्वरको कामको निम्ति हालेलुया. अनि त्यो कुरालाई पाउँदै गर्दाखेरि मैले हेर्दै थिएँ अनि अभिषेकको पानी चाहिँ के को कति आवश्यक छ किन आवश्यक छ भन्दै गर्दाखेरि त्यो हामीले बुझ्दै गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई महसुस गरिरहेको थिएँ. मैले चाहिँ त्यो बाइबलबाट नै हेर्दाखेरि यसलाई चाहिँ मैले देखेँ अनि एउटा चाहिँ म यसको गवाई दिन चाहन्छु. जसरी आजको यो दिन हामीलाई यो मौका दिएको छ मलाई मौका पाएको छु भन्ने अनि हो यो होली वाटर अथवा अभिषेकको पानी चाहिँ हामीले गएको केही समय अगाडि चाहिँ हाम्रो चर्चमा हामीले प्रयोग गरिरहेका थियौँ. के यो साँच्चै नै सत्य छ त भनिकन हामीले भन्दै गर्दाखेरि त्यो प्रयोग गरेर हेरौँ त कतिको छ के हो भनिकन अनि त्यो गर्दै गर्दाखेरि एकजना हाम्रो चर्चमा भन्दा पनि एकजना व्यक्ति त्यस्तो साबित्र भन्ने बहिनी छ अनि जो चाहिँ अहिले बालाजुमा छ है अनि बालाजुको माथि छ त्यो के भन्छ त्यो अलिकति मलाई थाहा भएन तर उहाँ हुनुहुन्छ अनि उहाँको चाहिँ एकदमै आँखा यति साह्रो पोलेको रहेछ अनि त्यो एकदमै पन्ध्र वर्ष पुगिसकेको बेलामा चाहिँ उसको एक्कासी आँखा चाहिँ बन्द भयो है उसलाई चाहिँ ब्लाइन्ड भयो अथवा त्यो अन्धोपना भइगयो अनि त्यसपछि उसले धेरै धामी अरू उसको अब धामी झाँक्रीहरूकोमा लग्यो त्यसपछि उसले कति फुपा गरेर यताउता गऱ्यो तर पनि त्यो कुरालाई चाहिँ ठिक नभएको कारणले पछि गएर चाहिँ नि एउटा अब विश्वास गर्छु म भन्ने कुरा उसले त्यो बहिनीले दिएको रहेछ अनि त्यो विश्वास गरिसकेपछि चाहिँ प्रभु येशूमा विश्वास गरिसकेपछि चाहिँ अनि पछि एकजना पास्टरले कसैले मलाई चाहिँ छोएर अथवा केही गरेर प्रार्थना गरिदियो भने चाहिँ निको हुन्छ भन्ने जुन एउटा उसमा विश्वास रहेछ अनि त्यसपछि त्यसको साथसाथै अनि हामीले प्रार्थना पनि गऱ्यौँ हाम्रो पास्टरहरूले प्रार्थना गर्नुभयो अनि साथै त्यो प्रार्थना गर्दाखेरि जब त्यहाँ विभिन्न कारणले त्यो कुराहरू अब भइ निस्क्यो तर त्यसको साथसाथै हामीले अब प्रार्थना सहित त्यो अभिषेक गरेको पानी पनि त्यो थियो होली वाटर है अनि त्यो चाहिँ हाम्रो प्रोफेट इमोसियाद्वारा उत्पादन भएको अथवा उहाँले अभिषेक गर्नुभएको कुराहरू छ
अनि त्यो पानी जब उहाँलाई लगाइएको थियो अनि जब त्यो पानी लगाउँदाखेरि चाहिँ उसलाई त्यो यति साह्रो पोलेर भत्भती पोलेर रुखको रुखै गर्ने है यति साह्रो रुइराख्ने अनि त्यो पानी लगाएपछि चाहिँ शान्त भएको उसले महसुस गरेको छ अनि त्यहाँ चाहिँ चिन्ह र चमत्कार त्यतिकै भयो है शान्त भयो त्यो पोल्ने नै यति साह्रो अहिले कहिले लगाउँदाखेरि नै ठिक अब दुखाइ चाहिँ हटेर गयो क्या हो अनि त्यसरी हटेर गयो अनि आँखा त अब हेर्न त सकेको छैन तर अनि जब त्यो लगाउँदै गएपछि चाहिँ हामीले भन्यो प्रार्थना गर्नु यसमा हामीले प्रार्थना गरेका छौँ विशेष छ अनि त्यसरी यो चाहिँ प्रार्थना गर्दै तपाईँले लगाउनु भयो भने चाहिँ ठिक हुन्छ अहिले चाहिँ अहिलेको यो दुई हप्ता भयो दुई हप्ता त्यो बहिनी हाम्रो सोचमा आइरहनु भएको छ जसले चाहिँ आँखै देख्न सक्नुभएको थिएन अनि अहिले चाहिँ त्यो अभिषेकको पानीद्वारा पनि अनि उसले चाहिँ अहिले आँखा देख्न सकेको छ अनि यो चाहिँ आज तपाईँहरू हामीले कतिचोटि विश्वास गर्न सक्दैनौँ प्रेरितको समयमा जसरी प्रभुको अचम्मको कामहरू भएको थियो है त्यो सोच्दै नसोचेको कुराहरू भएको थियो अनि त्यो समय चाहिँ आज हाम्रो बिचमा फर्केर आएको छ हल लोइया कतिजना तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ यो कुरालाई अनि आज अगमबाडीको शिक्षाहरू यति साह्रो हामीलाई आवश्यक हुन्छ है म जब आजभन्दा 2070 साल होला सायद 70 सालमा हामी एउटा कन्फ्रेन्समा गएको थियौँ अनि त्यहाँ चाहिँ 5 देशको अगमवक्ताहरू आउनुभएको थियो अनि जसले चाहिँ हाम्रो निम्ति एउटा 5 दिने अथवा सरी 3 दिने कन्फ्रेन्स गरेको थियो जहाँ चाहिँ हामी पनि सहभागी थियौँ म पनि सुरुमा चाहिँ त्यस्तै विश्वास श्री मात्रै हो है विश्वास गरेको तर अब सही तरिकाले विश्वास गरेको चाहिँ अब कता कता म पनि अब त्यस्तै अहिले गवाइदिनु पर्दाखेरि म पनि एउटा अब सानो परिवारबाट आएको व्यक्ति है अब शेर्पा त हो तर पनि शेर्पाहरू धनी हुन्छ भनेर कतिले सोच्छ होला तर हामी चाहिँ एकदमै गरिब परिवारमा थियौँ मेरो घर चाहिँ पास्तर हो पूर्व पास्तर अनि त्यहाँ चाहिँ कतिचोटि हामीले हाम्रो मेरो फ्यामिली चाहिँ एकदमै कमजोर भएको कारणले त्यहाँ चाहिँ हामीले एकदमै खान नपाउने अवस्था पनि हुन्थ्यो है हाम्रो जीवन मैले महसुस गरेको हामीले गुन्द्रुक मात्रै खाएर मेरो आमाले गुन्द्रुक मात्रै पकाएर खुवाएको कुराहरू छ मेरो बाउ सानैमा अब बितेर गयो अथवा कता नागाल्यान्डतिर गएको त्यतिकै आउनु भएन अनि आमा पनि अलिकति अहिले चाहिँ मानसिक हुनुहुन्थ्यो अनि त्यस कारणले अनि त्यतिखेर चाहिँ हामीले खानु नपाउँदाखेरि चाहिँ अब केही खानु नपाउँदाखेरि चाहिँ मैले चाहिँ चोर्ने काम गर्थेँ क्या अनि मेरो आफ्नै बाजेको बारी थियो अनि बारीमा चाहिँ आलु रोपेको थियो आलु रोपेको अब घरमा खानेकुरा केही छैन आलुको बोटमा गएर पट्याएर आलु निकालेर खायो अनि पछि गएर पिठाइ पनि खायो है आलु खायो त्यसपछि पिठाइ पनि खायो अनि साथै अब त्यस्तै गर्दै अब जीवन अब कतिको कुटाइ खाइयो है कतिले कुटाइ कुटायो अब कति केहरू गरिँदा कसैको फर्सीहरू चोरेर खाइदिने खानेकुराहरू चाहिँ धेरै चोरियो है मैले चाहिँ गवाइदिँदाखेरि तर जब यीशु ख्रिस्टलाई मैले प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेँ अनि त्यहाँबाट चाहिँ तर पनि मेरो जीवनमा चाहिँ यीशु ख्रिस्टलाई ग्रहण त गरेँ तर पनि त्यो आदत अब बसि नै राख्दो रहेछ नि त जबसम्म आफूले स्वीकार गर्दैन होइन तबसम्म चाहिँ त्यो अनि जब म बत्तिसमा लिइसकेँ तबसम्म पनि ममा त्यो आदत चाहिँ रहेछ क्या हो अनि त्यसपछि अनि त्यो अगमवक्ताहरू आउनुभएको थियो मैले अघि जोड्दैछु है अनि त्यो अगमवक्ताहरू आएको बेलामा चाहिँ मलाई चाहिँ यस्तो डर लाग्थ्यो कि अब उहाँहरू त अगमवक्ता है देख्नुहुन्छ भित्रको कुराहरू अब मेरो म त चोर्ने मान्छे मलाई देख्छ कि भन्ने यति साह्रो डर थियो है अब पाप गरेपछि त डर हुँदो रहेछ नि त त्यस कारणले तर पवित्र आत्माले त्यो कुरालाई चाहिँ कहिले पनि दोष देखाउनु हुँदो रहेछ कि तर सुध्रिने मौका दिनुहुँदो रहेछ हालेलुया अनि यो कुरालाई चाहिँ मैले विश्वास गरेँ एकदमै अनि अगमबाडीको शिक्षा अनि उहाँहरूले भन्नुभएको थियो अब तपाईँहरू चाहिँ मेरो पास्टर है अब मैले चाहिँ भन्दाखेरि चाहिँ हाम्रो पास्टर न्यू जेनेरेसन चर्चको पास्टर उहाँ चाहिँ अब सेवा गर्ने इच्छा पनि त्यति थिएन उहाँको तर पनि हिँडिराख्नु भएको हो त्यो त अब कसरी उहाँ चाहिँ एकदमै अब फ्यामिली है बोलिदिइहाल्ने जोसँग पनि मिलिदिइहाल्ने त्यस्तो खालको हुनुहुन्छ अनि उहाँको जीवनमा चाहिँ त्यो अगमबाडी भएर तपाईँसँग चाहिँ प्रभुले भोज खान तयार गर्नुहुँदैछ है भन्ने कुराहरू गर्नुभएको थियो अब भोज खान भन्ने चाहिँ के होला त अब जस्तो लाग्थ्यो मलाई अहिले के उहाँसँग मात्रै हामीसँग चाहिँ नखाने होला प्रभुले भन्ने अब त्यस्तो खालको एउटा अगमबाडी आयो क्या हो अनि त्यो कुरालाई चाहिँ मैले पक्रेर राखिरहेको थिएँ खेचै रहेछ त यो मान्छेको जीवनमा भोज खाने भन्ने कुराहरू भन्दै जाँदाखेरि पछि फेरि अर्को अगमबाडी आयो अब चर्च सुरु गर्नुभन्दा 1 वर्ष पनि भएको थिएन 1 वर्ष अगाडि मात्रै ठ्याक्कै त्यो अगमबाडी आयो अब चाहिँ तपाईँसँग तयार भइसक्नु भएको छ प्रभु भोज खानलाई भन्नुभयो फेरि है अनि त्यो कुरालाई विश्वास गर्दाखेरि चाहिँ अब के चाहिँ हुनु लागेछ भन्दाखेरि हामीले नयाँ अब जुन अब एकदमै विश्वासबाट पछि हटेको व्यक्तिहरूलाई सुसमाचार अथवा सुसमाचार सुनाउने त होइन तर उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेर अब झन् प्रभुमा अब चाहिँ बाँच्नुपर्छ जीवन हुनुपर्छ हामी चाहिँ जिउनुपर्छ हामी निराश भएर
प्रभुबाट पछि हटेर ब्याक्सलाइड भएर जिउनु हुँदैन भन्ने कुरा जब निराशामा थियो उनीहरूमा कसरी हुन्छ हामीले आफै हामीले गल्ती गरेको पापहरूलाई पनि क्षमा माग्दै उनीहरूको अगाडि हामीलाई क्षमा गरिदिन्छ हामीले कसरी जानेनौँ भनिकन हाम्रै चर्चको विश्वासीहरू पनि हुनुहुन्थ्यो अनि उनीहरूलाई पनि जो चर्चमै जानुहुन्न थियो उनीहरूको लागि पनि हामीले काउन्सिल गरेर अहिले चर्चमा आउने बनाएको छौँ है अनि त्यो कुरा चाहिँ मैले अहिले महसुस गरेँ क्या अनि त्यसपछि मलाई पनि त्यो कुरालाई आयो त्यो अगमबाडीले चाहिँ हामीलाई यति साह्रो जिउन दिँदो रहेछ यति साह्रो आशा र भविष्य देख्न दिँदो रहेछ किनभने प्रभुको वचनले त्यही भन्दछ नि है अनि परमेश्वरमा चाहिँ हाम्रो सबै आशा र भरोसा हामीले गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो उद्देश्यहरू जान्नुहुन्छ होला लुया अनि त्यस कारण त्यो कुरालाई चाहिँ जब मैले अगमबाडी कतिको महत्त्व छ भन्ने कुरालाई मैले बुझेँ है कति मानिसले अगमबाडीलाई अब त्यतिकै बुझ्न सक्दैन अथवा विश्वासै गर्न सक्दैन हो कि होइन कि जस्तो लाग्छ तर अगमबाडी भन्ने कुरा चाहिँ त्यतिकै आउँदैन रहेछ कसै परमेश्वरले पनि संसारमा हुने हुन आउने कुराहरू चाहिँ त्यत्तिकै परमेश्वरले आफै गर्नुहुन्न रहेछ बाइबलले बताउँछ पहिला उहाँको भविष्य वक्ताहरूलाई भन्नुहुन्छ अनि गर्नुहुन्छ अन्त लुइया त्यस कारणले यो एउटा चाहिँ अगमबाडीको एकदमै शब्दलाई चाहिँ इसारा हामीले विश्वास गर्यो भने चाहिँ हाम्रो निम्ति पनि केही छ अब नेपालको निम्ति चाहिँ हामी उठ्ने दिन आएको छ भन्ने जब मैले महसुस गरेँ त्यतिखेर चाहिँ मैले यो विश्वास गर्दैछु अबको दिनमा चाहिँ प्रेरितको समयभन्दा पनि शक्तिशाली समयहरू आइसकेको छ हाम्रो बिचमा हामीलाई लुइया अनि यो अगमबाडी कतिको महत्त्व छ र अगमबाडी साथसाथै हामीले के प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्दै गर्दाखेरि एउटा यो होली वाटर जसरी हामीले पवित्र है पानी जुन जसरी अभिषेक गरिएको पानीलाई अब चलाउने दिन अब जसरी येशु ख्रिस्टले पनि जुन पानीलाई नै दाखमत बनाइकन त्यहाँ अचम्मको काम गर्नुभयो अनि आज अनि धेरै मानिसको जीवनमा जसरी मोसाको मैले अघि नै भन्दै थिएँ मोसाले पनि त्यो पानीलाई अब है रगतको रूपमा परिणत गर्दाखेरि त्यहाँ यति साह्रो मान्छेलाई यति साह्रो नराम्रो भयो त्यो मिस्त्रीहरूलाई यति साह्रो पानी खानु नपाउँदा कति साह्रो भयो आज दुष्ट अन्धकारको शक्ति सैतानलाई चाहिँ त्यस्तै हुनुपर्छ अब हामीले जसै पानीमा हामीले पानीलाई चलाउँदै गर्दाखेरि त्यो पानी चाहिँ उनीहरूको निम्ति त्यो खोला कुवाहरू सबै गनाएर यति साह्रो उनीहरू त्यहाँ बस्नै सकेको थिएन त्यसका त्यस्तै आजको दिनमा पनि त्यो होली वाटर अथवा भविष्यको पानी चलाउँदै गर्दाखेरि हरेक दुष्ट अन्धकारको शक्तिहरू हाम जस जसभित्र छ तिनीहरू चाहिँ बस्न नसक्ने गरी निस्केर जानुपर्छ आमेन अनि त्यो कुरालाई चाहिँ म विश्वास गर्न चाहन्छु अनि यो कुराको गवाही दिन चाहन्छु हुन्छ धन्यवाद जय श्री।